यो देशमा तपाईहरुलाई कतिपयलाई थाहा होला 40 वर्ष मुनिको जनसंख्या झन्डै 65% छ। यो देशमा 21.5 वर्ष मुनिको जनसंख्या 50% छ। तर यो देशमा एक क्लासमा 13-14 लाख विद्यार्थी भर्ना हुँदाखेरि एसएलसी दिने बेलामा जम्मा 5 लाखले मात्र एसएलसी दिन्छन्। त्यसले हामीलाई छुनो छोडिसक्यो। यो देशमा सरकारी विद्यालयबाट 70% भन्दा बढी विद्यार्थीहरु एसएलसी दिएका विद्यार्थीहरु फेल हुन्छन्। त्यसले पनि हामीलाई छुन छोडिसक्यो। यदि अलिकति सुसंस्कृत राजनीति भएको देश हो भने त्यति 70% विद्यार्थी स्कूल लेभल लिभिङ एक्जामिनेसनमै फेल हुँदाखेरि त्यसको शिक्षा मन्त्रीले राजीनामा दिन्थ्यो होला, सम्भवतः सरकारै ढल्थ्यो होला, तर हामीलाई छुँदैन। र ती किशोर किशोरीहरु हुन् र त्यसबाट कसैले थु भइहाल्यो र कलेजमा गयो र पढ्यो, ग्रेजुएसन गर्यो भने पनि तपाईहरुले कहिले सोच्नु भएको छ कि तपाईहरु बीए पास गरेर बाहिर निस्केर जागिर खान जाँदाखेरि तपाईहरुको स्टार्टिङ स्यालेरी कति हुन्छ? 20,000-25,000 पाउनु भयो भने तपाईहरु मक्ख पर्नुहुन्छ अथवा हामी मक्ख पर्छौँ। हामी म र सूर्यराजजी अस्ति हिजो एयरपोर्टबाट आउँदाखेरि चिया खान बस्यौँ। एकजना बहिनीले हामीलाई के खाने भनेर सोध्न आइन्। सिलसिला बस हाँस्दै हाँस्दै मैले उनीसँग कुरा गरेँ, तपाईँ यहाँ कति घन्टा काम गर्नुहुन्छ भन्दा 8 घन्टा काम गर्छु भनेर। तपाईँलाई भन्न मिल्छ तपाईँको तपाईँले कति कमाउनुहुन्छ भन्दा 4-5 हजार भने। र ती बहिनी मलाई पूर्ण विश्वास छ उनी कमसेकम एसएलसी पास गरेकी छिन् र उनी कलेज जान्छिन्। र हामी हलभित्र हामीले जुन खुसी व्यक्त गऱ्यौँ यो हलबाट बाहिर गएपछि जीवनको वास्तविकताले जब हामीलाई गाँच्छ अनि त्यति बेला हामी खुसी महसुस गर्दैनौँ। त्यति बेला हामीलाई दुःखले गाँजेको हुन्छ किनभने हाम्रो तलब, हाम्रो जीवनयापन गर्ने जुन आम्दानी हुन्छ त्यो 4-5 हजारबाट सुरु हुन्छ। मेरो घर बनाउने क्रममा आएको कामदारलाई मैले 4 वर्ष अगाडि सोद्धाखेरि उसले 350 रुपियाँ दिनभरि काम गरेको कमाउँथ्यो र 4 वर्षपछि सोद्धाखेरि उसको दिनभरिको कमाइ 450 रुपियाँ पुगेको थियो। 450 रुपियाँको दिनको कमाइले, त्यो पनि बिरामी भयो भने काम गर्न सक्दैन उसले, उसले के गर्छ होला तपाईँ हामी इमेजिन गर्न सक्छौँ। तपाईँ हामी त धेरै सौभाग्यशाली छौँ, सौभाग्यशाली नभएको भए आज यो हलमा हुँदै हुन्थेनौँ, यो हेर्नै आउन सक्थेन। देश बनाउने कि नबनाउने भनेर तपाईँहरूले अब नसोच्ने हो भने विश्वास गर्नुहोस्, आज तपाईँहरू ग्रेजुएट भएर निस्किँदाखेरि तपाईँहरूले 10,000 तलब पाउनुभयो भने आजको 10 वर्षपछि पनि त्यो तलब बढेर 15,000 मात्रै हुन्छ र 15,000 तलब खाने युवाहरूको जीवनशैली अहिले जे छ त्यही नै हुन्छ र यो देश बाहिर हिँड्दाखेरिको बाटो तपाईँहरूले जस्तो देख्नु भएको छ त्यस्तै रहन्छ। त्यस कारणले गर्दाखेरि हामीले, म पनि असाध्यै परोपकारमा विश्वास गर्ने मान्छे, परोपकार भनेको पैसा दिनु मात्रै होइन भनेर भन्ने मान्छे, किनभने परोपकार भनेको मानवीयताको भावनालाई प्रवर्धन गर्ने एउटा बाटो हो। तपाईँले जब तराईको मुसहर बस्ती अथवा कर्णालीका जनताले खान नपाएको स्थिति अथवा उनीहरूको जीवनस्तर जति जटिल छ त्यसको लागि म र म जस्ता परिवारका सदस्यहरूले गरेको भ्रष्टाचार जिम्मेवार छ भन्ने महसुस गर्नुहुन्छ अनि मात्रै त्यो तपाईँ जस्ता मान्छेहरू जहाँसुकै गएर काम गर्दाखेरि पनि तपाईँहरूले जिम्मेवारी बोध गरेर काम गर्नुहुन्छ। त्यस कारणले मैले परोपकारलाई जहिले पनि पैसा दिनेसँग मात्रै जोडेर हेरेको छैन, यो मानवीयताको भावना प्रवर्धन गर्ने माध्यम हो, यसले इमान बढाउने बाटो हो, यसले सदाचार बढाउँछ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जे गर्नुभयो अथवा तपाईँहरूले जे गर्नुहुन्छ त्यो ठिक छ र त्यसबाट बाहिर निस्किन किन आवश्यक पर्यो भन्दाखेरि हामीले पनि धेरै स्कुलहरू बनायौँ। हामी सबै पेसा व्यवसाय गर्ने मान्छेहरूले आफ्नो ठाउँमा राम्रो गरिरहेछौँ, तर भइदियो चाहिँ के भने हाम्रो जिन्दगी यो स्टेज जस्तो भयो, हाम्रो देश चाहिँ वीरेन्द्र सभागृह जस्तो भयो।
बस्न नहुने मेच, हेर्न नहुने साइनबोर्ड, पानी चुहिने छानो, गनाउने शौचालय। अब हाम्रो जिम्मेवारी साँच्चिकै वहन गर्ने हो भने अब हामीले स्टेज मात्रै बनाएर भएन, अब हामीले सिङ्गो हल नै बनाउनु पर्यो, सिङ्गो सहर नै बनाउनु पर्यो, सिङ्गो देश नै बनाउनु पर्यो। अन्य कतिपय देशमा तपाईँहरूमध्ये कतिपय घुम्नु भएको होला, नागरिकसँग कुरा गर्नुभयो भने उसले देशको गर्व गर्छ, म ब्रिटिस हुँ भन्नमा गर्व गर्छ, म साउथ कोरियन हुँ भन्नमा गर्व गर्छ, म अमेरिकन हुँ भन्नमा गर्व गर्छ। हामी चाहिँ म रविन्द्र मिश्र हुँ भन्नेमा गर्व गर्नुपर्ने, म सूर्यराज आचार्य हुँ भन्नेमा गर्व गर्नुपर्ने, संजोगजी यति राम्रो प्रस्तुति गर्दै हुनुहुन्थ्यो म संजोगजी हुँ भन्नमा गर्व गर्नुपर्ने, म महेश भण्डारी हुँ भन्नमा गर्व गर्नुपर्ने। यो कुनै खुसीको विषय होइन, किनभने व्यक्तिले गरेको गर्व देशसँग जोडिएन भने तपाईँ र हामीले धेरै वर्षसम्म आफ्ना भाइ बहिनी छोराछोरीलाई विदेशै पठाइराख्छौँ, विदेशै निर्यात गरिराख्छौँ। हाम्रा छोराछोरीलाई, हाम्रा भाइ बहिनीलाई हामीले विदेश निर्यात गरेको हो, र त्यो स्थितिबाट जोगिने हो भने अब हामीले के सोच्नु पर्यो भने हामी पेसा व्यवसायमा सीमित भएर, हामी परोपकारमा सीमित भएर, हामीले राजनीतिलाई गाली गरेर बसेर मात्र यो समाधान छैन, र त्यही छैन भन्ने महसुस गरेर हामीले विभिन्न गरिराखेका पेसाहरू त्यागेर हामी गर्छौँ, अब गर्नै पर्यो र गर्न सकिन्छ भन्ने विश्वास बोकेर हामीले राजनीतिक यात्रा सुरु गरेका हौँ। त्यसकारणले तपाईँहरूले हो राजनीतिलाई घृणा गर्नुभयो होला, किन घृणा गर्नुभयो भने हामीले गएको 50-60 वर्षको दौरानमा नेपाललाई आर्थिक समृद्धिको दिशामा लान सकेनौँ, प्रगतिको दिशामा लान सकेनौँ। तपाईँहरू जस्ता युवाले हरेक साँझ बसेर इन्टरनेटमा खोज्नु पर्यो म विदेश कसरी जान सक्छु भनेर। यो पोखरा जस्तो सहर जुन संसारमै सबभन्दा समृद्ध सहरमध्येको हुन सक्थ्यो, त्यति सम्भावना बोकेको सहर, यो सहरमा पनि तपाईँ बाहिर गएर हेर्नुभयो भने यो हलको स्थिति जस्तो छ, यो सहरको स्थिति पनि झन्डै झन्डै त्यस्तै छ। व्यक्ति व्यक्तिले व्यवसाय राम्रो गरेका होलान्, तर समग्र पोखराको स्थिति बिग्रिँदै गएको हामी सबैले महसुस गरेकै छौँ। त्यसकारणले यहाँ मैले भन्न खोजेको र जोड्न खोजेको के हो भने, तपाईँहरू जस्ता युवाहरू यहाँ टन्न हलभरि हुनुहुन्छ, एकचोटि घर गएर सोच्नु पर्यो कि मैले बिए पास गरेपछि, एमए पास गरेपछि अब मैले खाने जागिर र मैले पाउने तलब, मैले अहिले जति पाइराखेको छु 5 वर्षपछि त्यसको दोब्बर हुने कि नहुने, 5 वर्षपछि मैले मन लागेको बेलामा रेस्टुरेन्टमा गएर अलिकति रमाइलो गर्न पाउने कि नपाउने, म 5 वर्षपछि हलभित्र मात्रै बसेर छाती खोलेर हाँस्न सक्ने कि बाटोमा हिँड्दा पनि मास्क नलाइ हिँड्न सक्ने, अब सोच्ने कि नसोच्ने भन्ने प्रश्न हो। र मलाई के लाग्छ भने तपाईँहरू जस्ता युवाहरूले अब सोचिदिनु पर्यो, र तपाईँहरू साँच्चिकै सफा राजनीतिको लागि तयार हुनु पर्यो, किनभने राजनीति मूल नीति हो, राजनीति सुध्रिएन भने तपाईँको हरेक परिवारले का सदस्यले हामी सबैले दुःखै मात्रै पाउँछौँ। तपाईँले कहिले सोच्नु भएको छ तपाईँको बुढा बाबुआमालाई अस्पतालमा लाँदाखेरि राम्रो उपचार नपाउँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ? भोलि तपाईँको परिवार भएपछि तपाईँको श्रीमतीले बच्चा पाउने बेलामा हस्पिटलमा जाँदा तपाईँ किन चिन्तित हुनुपर्छ? तपाईँको छोराछोरी बिरामी हुँदा तपाईँ किन चिन्तित हुनुपर्छ? जब हामी आफ्नै परिवारलाई मात्रै पर्छ त्यति बेला अनि हामी सोच्छौँ यो खत्तम भयो, यो राजनीतिकहरूले बर्बाद गरे भनेर सोच्छौँ। यसलाई हामी मसान वैराग्य भनेर भन्छौँ। मसान वैराग्य भनेको के हो भने, तपाईँ कोही व्यक्ति देहान्त हुँदा का अन्तिम संस्कारको लागि नदी छेउमा जानुहुन्छ अथवा कहीँ अन्य ठाउँमा जानुहुन्छ, त्यति बेला लाग्छ जिन्दगी त के रहेछ र, अलिकति सदाचारी हुँ, अलिकति राम्रो हौँ भन्ने लाग्छ। तर त्यहाँबाट निस्किएपछि फेरि हामी ती सबै कुरा बिर्सिन्छौँ। तर तपाईँहरू जस्ता युवाहरूलाई आज मेरो आग्रह के हो भने, त्यो मसान वैराग्यको जस्तो भावना मात्रै क्षणिक भावना मात्रै तपाईँहरूमा नआओस्। तपाईँहरू हरेकजनाले घरमा राति गएर सोच्नु पर्यो, अब यो देश बनाएनौँ भने
मेरा बुढ़ा बाबुआमाले अस्पताल में दुख पाउँछन्, मेरा छोरा छोरीले स्कूल में दुख पाउँछन्, हामीले पनि दुख पाउँछौं र कहिले पनि हामी समृद्ध हुन सक्दैनौं, शान गर्न सक्दैनौं भनेर सोच्नु पर्यो। तपाईहरु कति जना कलेजमा पढिराख्नु होला भएको होला र कति जना यहाँ कलेज सञ्चालक पनि हुनुहुन्छ होला, तर सोच्नु पर्ने कुरा के हो भने यो देशका कलेजहरु स्कूलहरु संसारका नराम्रा कलेज र स्कूलहरुमा पर्छन्। हामी हाम्रा विश्वविद्यालयहरु हाम्रो देशमा जवाहरलाल नेहरू विश्वविद्यालयको निकै नाम लिइन्छ जेएनयू को, तर त्यो जेएनयू समेत संसारका 1000 राम्रो विश्वविद्यालयमा पर्दैन भनेपछि नेपालका हाम्रा विश्वविद्यालयहरू कहाँ पर्छन् होला? हो, हाम्रा प्राध्यापकहरू कतिपय इमानदार छन्, कतिपय मेहनती छन्, कतिपय विश्व स्तरका छन्, हाम्रा विद्यार्थीहरू आफ्नै मेहनतले कतिपय ज्यादै प्रगति गरेका छन्, तर हामीलाई त समष्टिगत प्रगति नै चाहियो। 70% विद्यार्थी एसएलसीमा फेल हुने स्कूल हामीलाई चाहिएको होइन, र यो गर्ने कारण मैले यो साङ्गीतिक माहौलबाट तपाईहरुलाई अलिकति अन्त लगे, मलाई क्षमा गर्नु होला, तर हामीले सुन्नै पर्ने र गर्नै पर्ने कुरा हो। र अन्तिम मेरो आग्रह के हो भने तपाईहरुले सोच दिनुहोस् र तपाईहरु चेतनशील नभईकन, तपाईहरुले विचार नपुर्याइकन हामी जस्ता केही गर्छौं भनेर साच्चिकै इमान बोकेर आएका मान्छेहरू हामी सफल हुन सक्दैनौं। किनभने मेरो एकजना साथीले फेसबुकमा लेख्नुभयो, नेपाली मतदाताहरूको बानी के छ भने रेस्टुरेन्टमा गएर मेनु हेर्यो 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 अनि लास्टमा मोमो मगायो भने जस्तै, यसरी सबै पार्टी हेर्यो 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 अनि मेरो बाजे बराजुले मेरो बुवाले मेरो कसले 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 कसलाई भोट खसालेको थियो भने त्यसैलाई भोट खसाल्यो। अब त्यसै गर्नुभयो भने भन्नुपर्ने हुन्छ यो देशका राजनीतिज्ञहरू खराब होइनन्, मतदान गर्ने जनता खराब हुन् भन्नुपर्ने हुन्छ। त्यसकारणले हामी यो देशलाई 10-20 वर्षको अवधिमा अथवा हाम्रै जीवनकालमा बनारै छोड्छौँ, किनभने यो देश संसारमा विरलै प्राप्त हुने स्रोत साधन सम्पन्न देश हो। हामीभन्दा गएगुज्रेका स्थितिमा भएका देशहरू 10-20 वर्षको अवधिमा प्रगतिको पथमा राम्रैसँग उन्मुख भएका छन् भने हामी उन्मुख हुन नसक्ने कुरै छैन, तर तपाईँहरूको साथ चाहिन्छ र तपाईँहरूले हामीलाई साथ दिनै पर्छ, नत्र भएदेखि तपाईँहरूले पनि दुःख पाउनुहुन्छ, हामी पनि बुढेसकालमा दुःख पाउँछौँ, अहिले त हामी युवा नै छौँ। म योभन्दा बढी भन्न चाहन्न, तपाईँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँ बसेर महेशजीहरूले बिग एफएमले जे गरिराखेको छ त्यो सदा जारी रहोस्, यसै गरी राम्रो काममा धेरै स्पोन्सरहरूले स्पोन्सर गरिरहन् र यो सहरको गौरव साँच्चिकै तपाईँहरूको पुस्ताले बढाओस्, यो सहरको सौन्दर्य तपाईँहरूको पुस्ताले बढाओस्, यहाँ बिग्रेका कुराहरू तपाईँहरूको पुस्ताले बनाओस्, मेरो यही शुभकामना छ। धेरै धेरै धन्यवाद।